Hello everyone, good morning, good afternoon, good night, whatever when you are watching. You are watching iEntrance Guide. Our motto is Made in Trans easier. र तपाईँ iEntrance प्रिपेयर गरिरहनु भएको छ भने यु आर अन द राइट च्यानल. आज हामी तपाईँहरूको डिमान्ड अनुसार चाहिँ प्रपर्टी अफ ट्रायङ्गल चाहिँ को ट्रिक लिएर आएको छौँ. साथसाथै यो प्रपर्टी अफ ट्रायङ्गललाई चाहिँ कसरी कम सेकेन्डमा सल्भ गर्ने त्यो पनि म भन्छु तपाईँहरूलाई. र यो चाहिँ 100% ट्रु छ र मैले सिकाएको चाहिँ कुनै पनि एक्सेप्सनहरू चाहिँ छैन अथवा कुनै एउटा टपिक एउटा टाइपको लागि मात्र युज हुने भन्ने जस्तो छैन है त. सुरुमा फर्स्टली डाइमेन्सन. यो चाहिँ यस्तो अब फर्मुला आउने बित्तिकै त डाइमेन्सन आइगयो. फिजिक्स होस्, केमिस्ट्री होस्, म्याथमेटिक्स होस्, जुनसुकैमा तपाईँले फर्मुला करेक्ट हुनको लागि त्यो डाइमेन्सन करेक्ट हुनुपर्छ भन्ने हामीले पढेको. जस्तै एउटा इक्जाम्पल लिउँ. इक्जाम्पल चाहिँ म लिन्छु तपाईँहरूलाई. जस्तै यो सुरुको क्वेसन हेर्नुहोस् त. आर छ होइन, आर छ आर कस ए बाई टू, कस बी बाई टू र कस सी बाई टू छ. र एङ्गलको हाम्रो डाइमेन्सन त सिधै 0 भयो. यसको पनि 0 छ र एङ्गल आउने बित्तिकै 0 भयो डाइमेन्सन. र आर भने के हो त, इन रेडियस हो. रेडियसको के हुन्छ, मिटर हुन्छ. मिटर स्क्वायर भयो आर स्क्वायर भनेपछि, आर स्क्वायर भयो मिटर स्क्वायर भयो. अब हामी अप्सनबाट चाहिँ मिटर स्क्वायर के को आउँछ त्यही अनुसार चेक गर्छौँ. एमा मिटर स्क्वायर भयो, यसको कति भयो, यो अप्सन हुनसक्छ. बीमा मिटर 4 भयो, यसै गरी मिटर 6 हुन्छ. यो मिटरको पावर 8 हुने भयो. अनि चाहिँ अब सिधै हामीले अप्सन ए लाए पनि तपाईँको एन्सर मिल्छ. तपाईँले बाई ल्याङल्याङ गर्नु परेन. ठिक छ. डाइमेन्सनको हामीले सर्ट एक्जाम्पल लिउँ, यो तपाईँहरूले बुझ्नुहुन्छ. र म अर्को मेन र इम्पोर्टेन्ट यो च्याप्टरकै इम्पोर्टेन्ट ट्रिक भनौँ होइन, यो चाहिँ मैले आफै बनाएको. यो म इन्ट्रान्स प्रिपेयर गरिरहेको थिएँ त्यति बेला चाहिँ. अब बेसिक म्याथबाट मैले सल्भ गर्दा गर्दै चाहिँ यसो दिमागमा आयो. अनि यो ट्रिक चाहिँ फेरि सबैलाई मिल्दो रहेछ. त्यही भएर यो चाहिँ मैले इन्भेन्ट गरेको ट्रिक हो र तपाईँहरूलाई पनि हेल्पफुल हुन्छ यो ट्रिकले भन्ने चाहिँ म विश्वस्त छु. सो द्याट द इन्टरचेन्जिङ द भ्यालु सो द्याट द थिम अफ अ क्वेसन एन्ड एन्सर डु नट चेन्ज. र यो चाहिँ तपाईँले एकदम क्लियरली बुझ्नुहोस् है त. र यो हेर्नुहोस् त, इन्टरचेन्जिङ भ्यालु. अब सपोज अब हाम्रो डी भनेको एक्स कमा वाई छ, एक्स प्लस वाई छ. अब हामीले एक्स र वाईको भ्यालु सपोज एक्स 2 थियो, एक्स 3 थियो र वाई 3 थियो होइन. अब हामीले एक्स र वाईको भ्यालु चेन्ज गरिदिउँ भन्नुको मतलब एक्सको ठाउँमा हामीले 3 राखिदिउँ, वाईको ठाउँमा 2 राख्दा पनि यो डीको भ्यालु चेन्ज हुन्छ त, हुँदैन नि. हो यही चाहिँ अब हामी अलि मोडिफाइड फर्ममा लगेर चाहिँ यसको एप्लिकेसन युज गर्छौँ. र यति यो इन्टरचेन्जिङ भ्यालु चाहिँ कति बेला युज गर्ने त. सपोज हामीले एउटा फङ्सन छ, फङ्सनलाई हामीले इन्टरचेन्ज गऱ्यौँ एक्स र वाईको भ्यालु. एक्स र वाईको भ्यालु चेन्ज गर्दा यदि त्यो फङ्सन माइनस डीको फर्ममा आयो र डी बाई एन डिनोमी यस्तो फङ्सन छ होइन, डिभाइडवाला छ. अब चेन्ज गर्दा चाहिँ अब न्युमिनेटर माथि आयो, डिनोमिनेटर माथि आयो. जस्तै एक्स बाई वाई थियो अरे. अब हामीले एक्स र वाईको चेन्ज गर्दा वाई बाई एक्स हुन्छ र यो कन्डिसन हुनुपर्छ. अर्को चाहिँ यही हो, एक्स प्लस वाई गर्दा हामीले चेन्ज गर्दा चाहिँ डीको भ्यालु चाहिँ चेन्ज हुँदैन. ठिक छ. अब यसको हामी थिम बुझौँ है त. कुनै पनि एउटा ट्रायङ्गल छ होइन, तपाईँको 30, 60 र 60 र 90 डिग्रीको ट्रायङ्गल छ. अब तपाईँले मैले एउटा बीलाई चाहिँ मैले फिक्स बान्दिएँ, बीलाई मैले फिक्स बान्दिएँ है त. र सी र ए को भ्यालु हामीले इन्टरचेन्ज गरिदिने. सी र ए को भ्यालु हामीले इन्टरचेन्ज गरिदिने. इन्टरचेन्ज गऱ्यो भने हाम्रो बीको भ्यालुमा केही चेन्ज आउँछ त, गेस हान्नुहोस् त, गेस हान्नुहोस् त. ए र सीको भ्यालु हामीले चेन्ज हान्दियो भने बीको भ्यालुमा त अफकोर्स चेन्ज आउँदैन. किनकि यसरी नै बुझ्न सक्छ, एङ्गल बी भनेको त पाई माइनस ए प्लस सी हो होइन. यो त बुझेको छ नि. तिनवटा ए प्लस सी मानौँ है त. र सी र हामीले सी र ए को भ्यालु चाहिँ हामीले इन्टरचेन्ज हाने पनि यसको बीमा त हाम्रो केही चेन्ज आएको छैन किनकि यो प्लस भएर गएको हो. यही तरिका चाहिँ अलि डिराइभ फर्ममा हामी युज गर्छौँ. अब एक्जाम्पल लिउँ अलिक मोर क्लियर हुनको लागि. यसमा चाहिँ हामीले
एसी छ र साइन यस्तो लेफ्ट ह्यान्ड साइडमा तपाईँको यस्तो फङ्सन आइदियो अरे भनेपछि अब हामीले ए र सीको भ्यालु एक्सचेन्ज गरौँ त। सी र ए को भ्यालु एक्सचेन्ज गरिदिने भनेको सीको ए को ठाउँमा सी राखिदिउँ र सीको ठाउँमा ए राखिदिउँ। अब यहाँ पनि अब हामीले यो एङ्गल चेन्ज गरिसकेपछि त साइड त आफै चेन्ज हुन्छ। त्यो त मैले भनिरहनु पर्ने, किनकि एङ्गल इज डाइरेक्टली प्रोपोर्सनल टु साइड। जति ठुलो एङ्गल त्यति ठुलो साइड, त्यही भएर एङ्गल अनुसार साइड हुन्छ। त्यो चाहिँ मैले भनिरहनु पर्ने। ए को ठाउँमा सी राखौँ, सीको ठाउँमा ए राखौँ। अब यहाँ पनि ए को ठाउँमा मैले सी राखेँ र सीको ठाउँमा ए राखेँ भनेपछि यो टर्म चाहिँ हाम्रो के भएर जान्छ त, सिए साइन सी माइनस बी प्लस ए बाई 2। मैले के गरिरहेको होला जस्तो लाग्यो होला तपाईँलाई, तर यसको युज चाहिँ तपाईँले अब क्वेसन आएपछि चाहिँ यस्तो थाहा पाउनुहुन्छ कि होइन। त्यही भएर अलि सस्पेन्समा राखौँ। मैले बेसिकदेखि चाहिँ मैले चेन्ज गर्दा चाहिँ किन भ्यालु चेन्ज भन भन्ने चाहिँ बुझाउन खोजेको। र अब यो गर्दाखेरि त हाम्रो यो हामीले चेन्ज गरिसकेको फङ्सन यो D1 मानिदिउँ यो, र चेन्ज गरिसकेपछि D2 थियो अरे। अब यसो हेरौँ त हामी D1 र D2 त इक्वल जस्तो भयो, हामीले चेन्ज गरे पनि D1 इक्वल टु D2 जस्तो भयो। ठिक छ, भनेपछि हाम्रो यो चाहिँ हाम्रो सेटिस्फाई गर्यो। अब तिनवटामा यो तिनवटा कन्डिसनमा जुनसुकै सेटिस्फाई गऱ्यो भने हामीले त्यो एप्लाई गर्न मिल्छ। जस्तै अर्को इक्जाम्पल लिउँ है त। अब यसो अब्जर्भ गर्नुहोस्, यो त डिनोमिनेटर बाई न्युमिनेटर डिभाइडमा फर्ममा। अब यसो अब्जर्भ गर्ने, अब यहाँ सुरुमा सी छ, यहाँ बी छ होइन। यसो अब्जर्भ गर्नुहोस् त, अब सीको ठाउँमा बी आएको छ, बीको ठाउँमा सी आएको छ। ठिक छ, भनेपछि हाम्रो बी र सी चाहिँ इन्टरचेन्ज गरेको छ। समझमा आयो क्या? बी र सी चाहिँ हाम्रो इन्टरचेन्ज गरेको छ मुनि। यसमा हामीले बी र सी इन्टरचेन्ज गरिदियो भने मुनि आयो। भनेपछि अब हामीले ए त हाम्रो ए को प्लेस त फिक्स छ होइन, ए को प्लेस फिक्स छ। अब बी र सी चाहिँ हामीले इन्टरचेन्ज गर्दा चाहिँ इन्टरचेन्ज भएको छ। डिनोमिनेटर न्युमिनेटरको डिफ्रेन्स फाइन्ड गर्दा अब हामी बी र सीलाई चाहिँ इन्टरचेन्ज गरिदिउँ है त। बी माइनस ए कस बीको ठाउँमा सी डिभाइड बाई सी माइनस ए कस बी है त। भनेपछि यो त फङ्सन सेम आयो। सुरुमा यो डी बाई एन थियो भने यो अहिले हाम्रो कस्तो आइरहेछ, एन बाई डी आइरहेछ। ठिक छ, भनेपछि यो कन्डिसन हाम्रो सेटिस्फाई भयो। भनेपछि अब हामीले यस्तो क्वेसन आयो भने भ्यालु इन्टरचेन्ज गरेर नि गर्न मिल्यो। अब यो क्वेसन लिउँ एउटा, यो क्वेसन यसमा हेर्नुहोस् त, ए र बीको भ्यालु चेन्ज गर्नुहोस् त। यहाँ त सी हाम्रो छैन, लेफ्ट ह्यान्ड साइडमा हाम्रो सी छ त छैन नि। भनेपछि सीलाई हाम्रो फिक्स भयो, सी फिक्स छ। अब हामीले ए र बी चाहिँ चेन्ज गरिदिउँ। भनेपछि ए र बी चेन्ज गर्दा बी माइनस ए बाई 2 आयो लेफ्ट ह्यान्ड साइडमा। ठिक छ, बी र ए को भ्यालु हामीले चेन्ज गरिदिउँ। भनेको यो त माइनस, हामीले यो फेरि माइनस कमन लिँदा माइनस ए माइनस बी बाई 2 आउँछ। यो भनेको सुरुमा यसलाई डी मान्यो भने यो माइनस डीको फर्ममा आयो। यो कन्डिसन सेटिस्फाई भयो। अब मैले चाहिँ अब एन्सर पनि लिएको छु लेफ्ट ह्यान्ड साइडमा। यो भनेको योसँग इक्वल हुन्छ। अब हामी चेक गरौँ है त हामीले गरेको अब कसरी एप्लाई गर्ने त। हामीले क्वेसनमा ए र बी चाहिँ चेन्ज गरिदिउँ, यस्तो फर्म आयो, यो फर्म आयो। अब एन्सरमा पनि ए र बी चेन्ज हुन्छ। बुझिरहनु भएको? हामीले ए र बी चेन्ज गरिदिउँ नि क्वेसनमा। क्वेसनमा ए र बी चेन्ज गर्ने बित्तिकै एन्सरमा नि ए र बी चेन्ज हुन्छ। अफकोर्स हुन्छ नि यार होइन। भनेपछि अब एन्सरमा ए र बी चेन्ज गरिदिउँ त, बी माइनस ए बाई ए प्लस बी इक्वल टु कट सी बाई 2। अब चाहिँ हाम्रो मेन कन्क्लुजन आयो त। यति बुझ्नुभयो भने चाहिँ अब तपाईँ यु आर रेडी फर एप्लाइङ ट्रिक। र मैले केही कुरा धेरै गरेको छैन, एक्स्ट्रा कुरा केही गरेको छैन। अब मलाई भन्नुहोस् कि यति टर्म र यो टर्म इक्वल हो कि होइन? यो दुईवटा भन्नु र यो दुईवटा भन्नु एउटै हो कि होइन? हो।
अब यहाँ हामीले माइनस कमन लिदियौँ भने त यो ए माइनस बी हुन्छ र यहाँ नि माइनस कमन लियो भने ए माइनस बी हुन्छ। भनेपछि यो क्वेसनमा त हाम्रो केही डिफर भयो त हामीले ए र बीको भ्यालु चेन्ज गर्दा भएन। अनि चाहिँ अब यस प्रकारले यो कन्सेप्ट लिएर चाहिँ हामी फर्दर चाहिँ क्वेसनहरू गर्छौँ है त। र अब तपाईँहरूलाई अब अर्को तरिका छ पुटिङ द भ्यालु अफ साइड ए एन्ड बी। अब कतिपयले चाहिँ अब यस्तो त गरिसक्नु भयो होला होइन, त्यही इक्विलेटरल एबिसीको भ्यालु राखेर गर्ने। तपाईँले एक्स्ट्रा चाहिँ यो पाउनुभयो इन्टरचेन्जिङवाला, र यो यसको पनि हामीले गर्छौँ पछि। र सुरुमा अब त्यसपछि फर्मुला युज गर्ने। अब कतिपय चाहिँ अब 80% चाहिँ हाम्रो 1 2 3 ले गरेर हुन्छ प्रब्लम। अब कुनै चाहिँ हामीले फर्मुला युज गर्नुपर्ने हुन्छ। फर्मुला अरूबाट पनि जान त मिल्छ, तर फर्मुला युज गरेर भने चाहिँ अलिक सजिलो हुन्छ क्या हामीलाई। फर्मुला चाहिँ अब ए प्लस, यो त तिमीहरूलाई थाहा, यो आर भनेको इन्सेन्टरको लागि डेल्टा बाई एस। यो फर्मुला चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ। यो इन्सेन्टर हो, इन्सेन्टर अब 1 आउने बित्तिकै ए भयो, 2 आउने बी भयो, 3 आउने सी भयो। यसरी तिमीहरूले याद गर्नु। अब कोसाइन ल, अब यो पनि अब भेक्टरिकली तिमीहरूले प्रुभ गर्न सक्छौ होइन। रिजल्ट एन्डमा यस्तै थियो नि, यो पनि गर्न सकिन्छ, आउँदो होला। र यो पनि साइन ल, यो पनि आउँदैछ। र साइन लको थोरै एकदम हेर्दिउँ है त। एउटा सर्कल बनाएको छ। अब सपोज हामीले एबिसी छ होइन। अब बी भनेको 90 डिग्री छ, आउँदो पार्नको लागि भनेको मैले बी 90 छ भने के हुन्छ, त्यसको अपोजिट भनेको यो साइड बी भयो। यदि बी 90 छ भने सर्कलमा यदि 90 डिग्री छ भने त्यसको अपोजिटले के दिन्छ, ट्रायङ्गल छ भने त्यसको अपोजिट साइडले चाहिँ हाम्रो डायमिटर दिन्छ, डायमिटरको लेन्थ दिन्छ। अब यहाँ बीको भ्यालु 90 राखौँ, साइन 90 भनेको 1 हो, बी त्यही भएर बी इक्वल टु 2r आयो। आर भनेको रेडियस, र धेरैले चाहिँ अब आर मात्र राखिदिन्छ नि यहाँ, त्यही भएर नझुक्कै 2r हुन्छ यो। यसरी चाहिँ तिमीहरूले अब सम्झिन सजिलो हो। अब अर्को आयो प्रोजेक्सन ल। मैले यति दिएको फर्मुला चाहिँ तिमीहरूले याद राख्नै पर्छ है। म अथवा यो भ्यालु राखेर मात्र गर्छु भनेर अब नगर, त्यो मिस्टेक नगर। पछुताउनुभन्दा अगाडि नै जब यति 500वटा फर्मुला त्यति याद राख भने चाहिँ अलि सजिलो हुन्छ कि। र पछि यो फर्मुलाको कस्तो बेला युज गर्ने पनि भनिदिन्छु म। अब इन्स्टिट्युसनमा के गर्छन्, अब ट्रिक सिकाउने बेला अब भ्यालु मात्र हालेर सिकाइदिन्छन् होइन। फेरि अब कसैले अब राइट एङ्गल हाल्छन्, इक्विलेटर हाल्छन्, गर्दा 5-6 मिनट यत्तिकै वेस्ट हुन्छ। र त्यो क्वेसन चाहिँ फर्मुलाबाट गरेको भए चाहिँ एकदम 20 सेकेन्डमा आउने क्वेसन हुन्छ। अब भ्यालु राख्दा अझ लम्ब्याम हुन्छ र टाइम वेस्ट हुन्छ त्यो। यो प्रोजेक्सन ल पनि अब थोरै अब आउँदैन भने ए छ, यहाँ बी छ, यो बी छ, ए छ, अपोजिट छ भने ठ्याक्कै यो सी हुन्छ। यो याद राख्ने अथवा प्रुभै गरेर देखाइदिन्छ नि। एबिसी भयो, यो ए भयो, यो बी भयो, यो सी भयो। अब भेक्टरिकली प्रुभ गर्दा मलाई अलि सजिलो हुन्छ। यो बी भयो, यो सी भयो, यो ए भयो होइन। अब हामीले प्रोजेक्सन भन्ने बित्तिकै होरिजेन्टलमा लगौँ, भर्टिकल लगे पनि हुन्छ। होरिजेन्टलमा लाग्दा यो सी भनेको सी कस थीटा भयो। सी कस थीटा, यसको डिरेक्सन यता छ भने चाहिँ यता हुने भयो डिरेक्सन। सी कस थीटाको डिरेक्सन यता भयो। अब ए को डिरेक्सन त यता छ, ए को डिरेक्सन यता छ। अब बी को डिरेक्सन, बी को होरिजेन्टल डिरेक्सन फाइन्ड गरौँ। सी भयो, यो बी भयो, बी को होरिजेन्टल डिरेक्सन यता छ, बी कस सी। यो त भेक्टरिकली मैले होरिजेन्टल मात्र फाइन्ड गरेको। अब ट्रायङ्गलको हामीलाई के थाहा छ भन्दै, ट्रायङ्गल चाहिँ अब रिजल्टेन्ट 0 हुन्छ। ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर 0 हुन्छ भनेर हामीले पढायो होइन। कुनै पनि अब लुप छ भने त त्यसको भेक्टर त 0 हुन्छ। भनेपछि भेक्टर 0 हुन त त्यसको होरिजेन्टल पनि 0 हुनु पर्यो, भर्टिकल पनि 0 हुनु पर्यो। भनेपछि होरिजेन्टल हाम्रो यति आयो। यो 0 हुनको लागि यताको भेक्टरले यो दुईटा भेक्टरलाई क्यान्सल गर्नु पर्यो। ए इक्वल टु सी कस बिटा र बी र प्लस बी कस सी। यसरी नि तपाईँहरूले
सम्झिन सक्नुहुन्छ। यो चाहिँ मैले प्रुभै गरेर देखाइदिएँ नि त। अब अर्को छ टेनको, tan A + tan B + tan C। अब तिमीहरूले चाहिँ अब यो मैले अघि सिकाएको थिएँ नि इन्टरचेन्जिङ द भ्यालु, यहाँबाट पनि गर्न सक्थ्यो के। अब यहाँ cos A छ नि, अब यहाँ B र C चाहिँ हामीले इन्टरचेन्ज गर्न मिल्छ। B र C इन्टरचेन्ज गरे पनि यो एन्सरमा त हाम्रो डिफेक्ट आउनु भएन। B र C इन्टरचेन्ज गरे नि यो cos A त cos A नै रहन्छ नि त। भनेपछि यहाँ अब हामीले B र C इन्टरचेन्ज गरे पनि एन्सर त चेन्ज हुँदैन। यसरी पनि तिमीहरूले यो इन्टरचेन्जिङको आइडिया चाहिँ अब हरेक क्वेसनमा चाहिँ लाउन सक्छु, फर्मुला पाउनु पनि। अब ABC छ tan A tan B tan C। यसलाई तिमीहरूले अब इक्विल्याटरल ट्रायङ्गल मानेर चेक गरे पनि भयो आउँदो पार्नको लागि। र इन्टरचेन्ज गर्दा एबिसीको तिनटैको भ्यालु हामीले इन्टरचेन्ज गर्न मिल्छ यहाँ, ठिक छ। एबिसी जुनसुकै राख्यो भने इन्टरचेन्ज गर्न मिल्छ, किनकि यो क्वेसनमा हाम्रो क्वेसन चेन्ज हुँदैन। अब यहाँ पनि क्वेसन चेन्ज नभएपछि एन्सरमा पनि चेन्ज हुनु भएन। र यसरी आउँदो पार्न सक्छौँ, मैले प्रुभ गरिनँ। र हाफ एङ्गल फर्मुला छ अर्को। र यसमा पनि साइन, यो साइन हाफ एङ्गल र कस हाफ एङ्गलमा धेरैजना झुक्किने। र मैले चाहिँ थोरै एउटा सम्झिन आइडिया बनाइदिएको छु। साइन आछ नि आइएन आछ। आइएन भन्ने बित्तिकै अब एउटा क्रिकेट सम्झिनुहोस् होइन, कतिले हेरिरहनु भयो होला क्रिकेट सम्झिनुहोस्। इन भनेको अब दुईटै प्लेयर खेलिरहन्, आउट भनेको अब एउटा प्लेयर आउट भएपछि त्यहाँ ग्राउन्डमा त एउटा प्लेयर मात्र हुन्छ, एउटा ब्याटर मात्र हुन्छ। अब इन हुँदा त दुईटा ब्याटर हुन्छ, भनेपछि साइन इन दुईजना चाहियो, बी र सी चाहियो। अब आउट भएपछि एकजना चाहियो, एकजना चाहियो, एबिसीमा एकजना लियो। अब हामीले इन्टरचेन्जबाट नि यसो हामीले फर्मुला मिलेको छ कि छैन चेक गरौँ है त। डाइमेन्सन त करेक्ट हुनै पर्यो। र इन्टरचेन्जिङ भ्यालु गर्दाखेरि बी र सी लेफ्ट ह्यान्ड साइडमा यसो एनालाइज गर्ने, बी र सीको भ्यालु हामीले चेन्ज गरिदियो भने त लेफ्ट ह्यान्ड साइडमा त केही चेन्ज आएको छैन, बुझ्यो नि। यस्तो भयो क्या, 50 90 भएन, 90 र हामीले 30 इन्टरचेन्ज गऱ्यो भने भ्यालु 60मा त केही फरक आउँदैन नि त। एबिसी भन्नु र सी छ, यो बी छ, यो ए छ, यसरी भन्नु त यो सीको लेन्थमा त केही फरक आएन हो, त्यही भन्न खोजेको मैले। बी र सीको अब यहाँ पनि बी र सीको चेक, अब यहाँ सी राखिदिनु, यहाँ बी राख्नुहोस्, यहाँ सी बी राख्नुहोस्, त्यही पनि यो राइट ह्यान्ड साइडमा चेन्ज आउँदैन। त्यस्तै गरी कसमा पनि राइट ह्यान्ड साइडमा केही चेन्ज आएन। अब भित्रपट्टि हामीले डाइमेन्सन करेक्ट राख्नु पर्यो, मुनि बिसी हुन्छ भन्ने त थाहा हुन्छ होइन। भने अब यदि एउटा मात्र छ भने हामीले डाइमेन्सन मिलाउनको लागि एस थपिदिनु पर्यो। अब दुईवटा छ भने त एस थपिरहनु परेन, किनकि डाइमेन्सनै इक्वल छ, ठिक छ। अब tan b भनेको त अब यो साइन बाई कस गर्ने, यसरी फर्मुला याद गर्नुहोस्। अनि अब क्वेसनको अब डिमान्ड अनुसार चाहिँ हामी अब यो ट्रायङ्गल हुन्छ नि, यो एरिया अफ ट्रायङ्गल मुनि राख्ने कि माथि राख्ने चाहिँ त्यही अनुसार चाहिँ हामी डिल गर्छौँ। र यो फर्मुला पनि तपाईँले याद गर्न जरुरी छ। फर्मुलाको यो सबै मैले दिएको फर्मुलाको सबैको ब्याकवर्ड गरेर फेरि आफ्नै कपीमा नोट गर्नुहोस्, अथवा याद छ भने ठिकै छ। अब अर्को फर्मुला कहिलेकाहीँ चाहिँ यो पनि युज हुन्छ, साइन ए प्लस बी र साइन ए माइनस बी भनेको साइन स्क्वायर ए माइनस साइन स्क्वायर बी। यसरी पनि अब साइन ए प्लस बी छ, ए माइनस बी छ, यो मल्टिप्लाई गर्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ। यसरी याद राख्ने नि भयो, याद राख्ने कुरा हो यो, एक्चुअली चाहिँ होइन, तर याद राख्नुहोस्। अब हाम्रो मुद्दा आयो, अब क्वेसनमा एप्लिकेसन कसरी ल्याउने त। अब अघि हामीले पढेको छ, त्यसलाई चाहिँ अब एप्लिकेसन ल्याउन चाहिँ कसरी सक्ने त है त। यो त सुरुको डाइमेन्सनली भयो। अर्को अब मार्क माई वर्ड है, अघि मैले बुझाएको कुरा चाहिँ अब तपाईँले यस्तो बेनिफिट पाउनुहुन्छ कि तपाईँले सोचेको पनि हुनुहुन्न क्या त्यो कुरा। र मैले इन्भेन्ट गरेको फर्मुला चाहिँ तपाईँले
धेरै नै एप्लिकेसन छ होला। tan a/2 र tan c/2 र प्र्याक्टिस गर्दा चाहिँ तपाईँले बेसिक म्याथबाट गर्नुभयो भने चाहिँ अब 15वटा क्वेसन हुन्छ। सबै टाइपको क्वेसन चाहिँ अब बेसिक म्याथमै छोटो क्वेसनमा तपाईँले सबै टाइपको क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्न सक्नुभयो। अब इन्स्टिट्युसन बुकहरूमा त अब प्र्याक्टिसको लागि हो त्यो, त्यसमा त 50वटा 60वटा क्वेसन हुन्छ। अब कहिले गरेर भ्याइसक्नु होइन। सुरुमा बेसिक म्याथबाट सक्नुहोस्, अब टाइम छ अथवा केही छ भने बिस्तारै सक्दै एमसिक्यू प्र्याक्टिस गर्दै जानुहोस् होइन। र इन ट्रायङ्गल एबिसी द भ्यालु अफ tan a/c र tan c/2 सुरुमा हामी डाइमेन्सनली चेक गर्ने, ठिक छ। डाइमेन्सनली चेक गर्दाखेरि यो त डाइमेन्सन लेस छ 0 छ, यो पनि डाइमेन्सन लेस छ एङ्गल आउने बित्तिकै। अब एन्सरमा डाइमेन्सन छ कि छैन। एस भनेको सेमी पेरिमिटर हो, यो मिटर हुन्छ, यो पनि मिटर हुन्छ, यो मिटर भयो, यो मिटर भयो, यो मिटर स्क्वायर भयो भनेपछि यो डाइमेन्सन लेस छ। अर्को यो पनि डाइमेन्सन लेस छ, यो पनि डाइमेन्सन लेस छ। हाम्रो अप्सन ए इलिमिनेट भयो। अब हामी प्रपर्टी नम्बर कति छ यो मैले अघि सिकाएको 2, यो सबको बाप हो है। यो इलिमिनेसनको बाप भन्न नि मिल्छ तपाईँलाई। अब tan a/2 र tan c/2 अब सिधै अब मेरो भिडियो नहेर्नेले चाहिँ अब सिधै अब यहाँ इक्विलेटरल ट्रायङ्गल लाउन थाल्छन्, के लाउन थाल्छन्, ल्याङ गर्छन् होइन। अब हामीले यसो हेरौँ, ए र सीलाई त हामीले इन्टरचेन्ज गर्न मिल्छ। कति बेला इन्टरचेन्ज गर्न मिल्छ मैले कन्डिसन भनिदिइसकेँ। जब डी चाहिँ -d हुन्छ अथवा इन्टरचेन्ज गरिसकेपछि डीको बाई एन चाहिँ अब n/d भइदिन्छ अथवा होइन, अथवा डी चाहिँ अब डी नै भइदिन्छ। अब यति बेला चाहिँ तपाईँले इन्टरचेन्ज गर्न सक्नुहुन्छ। अब यहाँ हेरौँ, ए र सीलाई हामीले इजिली इन्टरचेन्ज गर्न सक्यौँ भनेको अब a/2 को सट्टा c/2 आयो, c/2 को सट्टा a/2 आयो। र क्वेसनमा त हाम्रो केही डिफ्रेन्स भएन होइन। अब क्वेसनमा डिफ्रेन्स भएन भने चाहिँ एन्सरमा किन डिफ्रेन्स हुन्छ त होइन। क्वेसनमा डिफ्रेन्स छैन भने एन्सरमा कसरी डिफ्रेन्स हुन्छ त। मैले भन्न खोजेको कुरा यही हो। र अब यो क्वेसन गरेपछि तपाईँले अगाडिको कन्सेप्ट सबै बुझ्नुहुन्छ एकैचोटि। अब ए र सीको भ्यालु इन्टरचेन्ज गरिदिउँ, ए र सीको भ्यालु इन्टरचेन्ज गरिदिउँ। इन्टरचेन्ज गर्नुहोस् है त, थोरै म क्यामेरा मिलाउँछु। अब ए र सीको भ्यालु चेन्ज गरिदिउँ र ए र सीको भ्यालु चेन्ज गर्दा चाहिँ हाम्रो एन्सरमा पनि चेन्ज आउनु भएन। यति हामीले कन्क्लुजन निकाल्यौँ योबाट। अब ए र सी चेन्ज गर्दाखेरि यहाँ बी छ, अब यहाँ सीको ठाउँमा ए आउँछ र बिए आउँछ, यो त सिधै सरासर यो मिलेन। र s-b/s ए र सीको भ्यालु चेन्ज गर्दा यो अप्सन चेन्ज हुन्छ त्यो हुँदैन भनेपछि यो अप्सन हुन सक्छ। र अप्सन डी s-c/s अब ए र सीको भ्यालु चेन्ज गर्नुहोस् त, यहाँ s-a/s आउँछ। यो र यो त इक्वल छैन भनेपछि यो पनि भएन। अप्सन सी हाम्रो एन्सर भयो। न तपाईँले केही क्यालकुलेट गर्नु पर्यो, न तपाईँले भ्यालु राख्न पर्यो, अथवा तपाईँले केही नै गर्नु परेन, एकैछिनमा तपाईँको एन्सर आयो क्वेसन हेरेर। अब अर्को जाम, c-a cos b र b-a cos c। यसो हेर्दाखेरि यो एबी आएको छ, अल्टरनेट आएको छ, प्याटर्न अलि अल्टरनेट छ। ए छ, अब सी छ अथवा ए छ, बी छ भनेपछि सेम एङ्गलमा छैन भने चाहिँ हामी प्रोजेक्सन ल लाउन सक्छौँ। प्रोजेक्सन लको फर्मुला हामीले के छ, सी भनेको ए कस सी भने चाहिँ अब यहाँ एन्सरमा सीको केही नाम निशान हुनु हुँदैन। ए कस बी र बी कस ए। अब यही कुरा राख्दाखेरि चाहिँ c-a cos b, अब यसलाई यता राख्दाखेरि भनेको b cos a आउँछ, b cos a बाई फेरि b-a गऱ्यो भने b cos a। अब यही फर्मुला, अरू फर्मुला b भने कति हो त, अब एन्सरमा b को टर्म आउनु भएन भने चाहिँ a cos c प्लस c cos a भयो। अब c cos a cos c यता लाग्दाखेरि c cos a आयो, c cos a, यो र क्यान्सल भयो। b/c भनेको के हो, 2r sin b बाई 2r cos sin c भयो।
र यसरी चाहिँ अब फर्मुला युज गरेर चाहिँ यो चाहिँ इजिली सल्भ हो। अब तपाईँले भ्यालु राखेर गर्दाखेरि चाहिँ अब सबै अप्सन चाहिँ गरियो भने त तपाईँको टाइम वेस्ट हुनसक्छ। त्यही भएर चाहिँ अब भ्यालु राखेर मात्र चाहिँ नगर्नुहोस्। अब अर्को तरिका इन्टरचेन्जिङ। डाइमेन्सनल त सबै एउटै छ, त्यही भएर डाइमेन्सनल गर्न सकिएन। अब इन्टरचेन्जिङ गरौँ। इन्टरचेन्ज गर्दाखेरि यसो अब्जर्भ गर्नुहोस्, बी र सीलाई चाहिँ हामीले इन्टरचेन्ज गर्न मिल्छ, किनकि ए त आफ्नो ठाउँबाट छोडेको छैन, ए त एउटा फिक्स छ भने चाहिँ बी र सीलाई हामीले इन्टरचेन्ज गर्न मिल्यो। बी र सी इन्टरचेन्ज गर्दा चाहिँ यो त मैले अघि एक्जाम्पलमै देखाइदिएँ, त्यही हो, यस्तो फर्ममा आउँछ। डी बाई एन थियो भने एन बाई डी हुन्छ। भने सपोज यो अहिले डी बाई एन थियो, इन्टरचेन्ज गरेपछि एन बाई डी आयो भनेपछि अब यो कुरा सम्झ कि अब डी बाई एन आउँदा एन्सर मेरो ए थियो भने एन बाई डी आउँदाखेरि एन्सर 1 बाई ए हुनुपर्छ कि पर्दैन? अफकोर्स हुनुपर्छ। त्यसैले अब चेन्ज गर्दाखेरि बी र सीको भ्यालु चेन्ज गर्दा अब यहाँ साइन सी बाई साइन बी आयो इक्वल्स टु चेन्ज गर्दा बी र सी चेन्ज गर्दा कति आयो? अहिले साइन सी बाई साइन बी भयो इक्वल्स टु बी र सीको चेन्ज गर्दा बी माइनस ए कस सी बाई सी माइनस ए कस बी। यो भन्नु र यति इक्वल भन्नु एउटै कुरा हो, किनकि अब हामीले यता माथि लगिदियो भने यो पनि माथि जान्छ र कुरा एउटै आउँछ। त्यसरी हामीले इन्टरचेन्जिङबाट नि यो गर्न मिल्यो। ठिक छ, सबै ठिक छ नि। इन्टरचेन्जिङबाट पनि यो क्वेसन पनि गर्न मिल्यो। अब यसमा त के पनि छ, अब यो चाहिँ सिधै फर्मुला लाउँदै सजिलो हुन्छ, इन्टरचेन्जिङबाट गर्दा पनि मिल्न त मिल्छ। जस्तै अब साइन बी बाई कस सी भयो, अब यहाँ यो इन्टरचेन्जिङबाट चाहिँ यो अप्सन ए पनि मिल्न खोज्छ। त्यही भएर अब फेरि 60 गरेर चाहिँ हामीले भ्यालु राख्न मिल्दैन। अब फेरि अर्कै तरिकाले जानु पर्यो। अब राइट एङ्गल ट्राइङ्गल लाएर इन्टरचेन्ज लाएर चाहिँ हामीले दुईवटा अप्सन चाहिँ इलिमिनेट गर्न सक्यौँ, तर फाइनल एन्सर निकाल्न सकेनौँ। इलिमिनेसनको लागि चाहिँ इन्टरचेन्जिङ बेस्ट छ। र अब हामीले अब यो चाहिँ अब इन्टरचेन्जिङ गरेर होइन, अब राइट एङ्गल ट्राइङ्गल मानेर एलाई चाहिँ अब हामीले 90 मानेर बी र सीको भ्यालु चेन्ज गर्दा चाहिँ 90 को भ्यालु चेन्ज हुँदैन। त्यसरी चाहिँ राइट एङ्गल मानेर नि गर्न सकिन्थ्यो। र यो चाहिँ मैले फर्मुलाबाटै गरिदिएँ। अर्को क्वेसन छ, क्विकली आफै सल्भ गर्नुहोस्। क्विकली 5 सेकेन्ड नि लाग्दैन यो क्वेसन। क्विकली म सल्भ गरिदिन्छु है त। सी माइनस ए बाई 2 छ। अलराइट, सी माइनस ए बाई 2। अब के गर्ने भन्दाखेरि हामीले सी र ए को भ्यालु इन्टरचेन्ज गर्न मिल्छ, किनकि यो सपोज डी छ भने सी र ए को भ्यालु इन्टरचेन्ज गर्दा ए हुन्छ, यो सी हुन्छ। र हामीले पुरानै फर्म ल्याउँदाखेरि माइनस डी गर्नुपर्छ। ठिक छ, अलि म सल्भ गरेर देखाइदिन्छु है त। ए माइनस सी बाई 2 यो हुन्छ कि हुँदैन? अथवा माइनस सी माइनस ए बाई 2 लेख्न मिल्छ कि मिल्दैन? यदि हामीले सी एन्ड ए आर इन्टरचेन्ज गऱ्यो भने मिल्छ भने चाहिँ अब हाम्रो अप्सनमा पनि क्वेसनमा हाम्रो के डिफ्रेन्स आयो? डी चाहिँ हाम्रो माइनस डीमा गयो भनेपछि अप्सन यदि हाम्रो डी को एन्सर ए थियो भने माइनस डी को एन्सर माइनस ए हुनु पर्यो। माइनस डी इक्वल टु माइनस ए भयो भने त फेरि माइनस माइनस क्यान्सल भएर हाम्रो ओरिजिनल नै फङ्सन आउने भयो। बुझ्यो नि? अब चाहिँ गर्ने सी र ए इन्टरचेन्ज गर्दाखेरि यो सी ए हुन्छ, यो सी हुन्छ, यो हुन्छ, यहाँ माइनस आउँछ, माइनस र यो सेम ए आउँछ होइन। र यो पनि इन्टरचेन्ज गर्दाखेरि ए माइनस सी हुन्छ, फेरि ए प्लस सी हुन्छ, फेरि माइनस कमन लियो भने यही आउँछ। र यहाँ चाहिँ ए र सी चाहिँ हामीले चेन्ज गर्दा पनि यो मिल्दैन। ए र सी गर्दा चाहिँ हामीले मिलेन।
अब यो पनि मिल्दैन। अब बी माइनस ए बाई बी प्लस ए आउँछ, यो पनि मिलेन भने चाहिँ ए र सीमा हाम्रो एन्सर हुने भयो। अब हामीले सी र ए त इक्वल हुनसक्छ, हामीलाई कुनै एउटा केही त भनेको छैन। अब सी 60 छ भने ए पनि 60 त हुनसक्छ, केही क्राइटेरिया त दिएको छैन हामीलाई। भनेपछि सी र ए इक्वल छ भने, यदि एङ्गल इक्वल छ भने त्यसको साइड पनि इक्वल हुन्छ। एङ्गल ए इक्वल टु एङ्गल बी छ भने ए इक्वल टु बी पनि हुन्छ। त्यो त हामीले आइसक्यो। र अर्को क्वेसन हेरौँ हामी। यो R1 माइनस पावर -1, R2 पावर -1 र R3 -1, यो चाहिँ आफै ट्राई गर्नुहोस् त एकचोटि सल्भ गर्न। ट्राई गर्नुभयो र म सल्भ गरिदिन्छु है त। यसको एन्सर अप्सन डी। कसैले केही भन्नु छैन होला, किनकि डाइमेन्सनली चेक हानिदिने सक्यो नि, हेर्ने बित्तिकै आयो यो त। अब अर्को क्वेसन लिउँ। यो क्वेसन नि आफै सल्भ गर्न कोसिस गर्नुहोस् र यो क्वेसन म दुईवटा तरिकाले सल्भ गरिदिन्छु। सुरुमा डाइमेन्सनबाट चेक गर्ने। डाइमेन्सन सुरुमा जुन चाहिँ क्वेसन हुन्छ डाइमेन्सनबाट चेक गर्ने। अब यहाँ के हुन्छ, मिटर स्क्वायर भयो, मिटर स्क्वायर। अब यो त 0 भइगयो होइन डाइमेन्सन, यसको पनि मिटर स्क्वायर ओभरअल मिटर स्क्वायर छ। अब डाइमेन्सन यसको त सिधै 0 भयो। अब यो त जे पनि हुनसक्छ, 0 को डाइमेन्सन त जे पनि हुनसक्छ, 0 मिटर स्क्वायर पनि हुनसक्छ होइन। त्यही भएर हामी योबाट स्योर छैनौँ। अब यहाँ अर्को चेक गरौँ। आर भनेको त्यो मिटर भयो, यो भएन एन्सर, डी भएन एन्सर, हाम्रो अप्सन बी भयो एन्सर। डाइमेन्सनबाट विथिन 2 सेकेन्ड यु क्यान सल्भ इजिली दिस टाइप अफ क्वेसन। अब अर्को छ इन्टरचेन्जिङबाट नि गर्न मिल्छ यो त। इन्टरचेन्जिङबाट गर्दाखेरि चाहिँ एन्सर चाहिँ अब हामीले छुट्याउन सकिँदैन, किनकि यो आर त कुनैसँग डिपेन्डेन्ट छैन भने चाहिँ हामीले इन्टरचेन्ज त गर्न मिल्थ्यो क्वेसन, तर एन्सरमा चाहिँ केही डिफ्रेन्स नआउने भएको कारणले चाहिँ हामीले इन्टरचेन्जिङबाट गएनौँ। अब यो ट्रायङ्गल भनेपछि त्यो कुन टाइप अफ ट्रायङ्गल भनेर केही स्पेसिफिक भनेर त दिएको छैन भने चाहिँ हामीले इक्विलेटरल ट्रायङ्गल मान्दिने जुनमा चाहिँ एङ्गल ए इक्वल टु एङ्गल बी इक्वल टु एङ्गल सी हुन्छ। अब बी माइनस सी गर्दा 0 भयो, सी माइनस सी गर्दा 0 भयो, किनकि साइन 0 भनेको 0 हुन्छ। यो पुरै टर्म 0, यो पुरै टर्म 0, यो पुरै टर्म 0। अब एन्सरमा तपाईँले भ्यालु राख्दा चाहिँ 0 आउनु पऱ्यो। साइन ए प्लस साइन बी प्लस साइन सी यो 0 आउन सक्छ त, 60 राख्दा यो आउन सकेन, चेक गरिरहनु परेन। बी अप्सन हुनसक्छ। अप्सन सी यो 0 आर भनेको कहिले 0 हुँदैन, यदि ट्रायङ्गलमा 0 हुँदैन। रेडियस 0 हुन्छ त, रेडियस 0 भने त कुनै एउटा साइड त पोइन्ट भइदिन्छ। यो पुरै एउटा बिट लेन्थको साइड थियो भने यो त एउटा पोइन्ट भइदिन्छ, यो हुन सकेन र डी पनि हुन सकेन। अप्सन बी भयो एन्सर। यसरी दुईवटा तरिकाले मैले तिमीहरूलाई सल्भ गरिदिएँ। अब कुन तरिका लाउने चाहिँ मैले सिकाइदिइसकेको छु। अब यहाँ अर्को क्वेसन लिउँ। मैले अब गर्दै मैले सबै टाइपको क्वेसन चाहिँ गरिदिइसकेँ होला है। तिमीहरूले अब केही गर्नै परेन जस्तो लाग्यो मलाई। एकचोटि एमसिक्यू गरेर सबै क्वेसन सल्भ गर, अनि ट्रिकहरू एप्लाई गरेर गर। अब सल्भ त जसले पनि गरिदिन्छ नि, 1 मिनट लाएर नि सल्भ गरेकै हो, 3 मिनट लाएर नि गरेकै हो, तर यसमा आयो हाम्रो टाइम फ्याक्टर आयो। अब त्यही क्वेसन तपाईँले होइन, अब एउटा क्वेसन नआउने क्वेसनलाई तपाईँले अलि टाइम दिनु भयो भने त्यो गर्न सक्नुहुने थियो, तर टाइम पाउनु भएन भने त्यो बिग्रियो होइन। अब कुनै क्यालकुलेटरबाट गर्न त टाइम लाग्छ नआएको क्वेसनहरू, त्यसलाई पनि टाइम दिन सक्नु भने त त्यो मिल्छ नि त स्योर। त्यही भएर टाइम चाहिँ जति सक्दो बचाउँ। सेभ वाटर जसरी नै सेभ टाइम भन्ने एउटा मोटो बनाएर चल्नुहोस्। यो क्वेसन आयो, यसलाई तपाईँले कसरी सल्भ गर्नुहुन्छ एकचोटि आफै सल्भ गर्नुहोस्। अब यो सल्भ गर्दा डाइमेन्सनबाट नि गर्न मिलेन, सबैको डाइमेन्सन एउटै आइदियो। अब इन्टरचेन्जिङबाट एबिसी इन्टरचेन्ज गर्दा पनि इन्टरचेन्ज त गर्न मिल्छ, तर इन्टरचेन्ज गरे पनि हाम्रो अप्सनमा त केही इफेक्ट आउने भएन भने चाहिँ अब अल्टिमेट हाम्रो भ्यालु राखेरै गर्नुपर्ने भयो। अथवा फर्मुलाबाट भ्यालु नराखी फर्मुलाबाट गर्दा पनि अलि लेन्दी हुन जान्छ भने चाहिँ अब भ्यालु राखेर गरौँ है त, किनकि
एन्सर पनि डिफ्रेन्ट छ नि त। भ्यालु अब भ्यालु के राख्ने, सुरुमा साइड ए इक्वल टु बी इक्वल टु सी 1 राख्नुहोस्, एङ्गल ए इक्वल टु एङ्गल बी इक्वल टु एङ्गल सी इक्वल टु 60 राखिदिनुहोस्। र अब सबैमा कमन के छ, r/r छ। अब r/r को रेसियो फाइन्ड गरौँ। r भनेको के हो, डेल्टा बाई एस, र यो r भनेको ए अथवा बी अथवा सी जे राख्ने भयो, ए बाई साइन ए, यो हो त होइन। 2 पनि अगाडि थप्नुपर्छ, त्यही भएर फर्मुला चाहिँ अलि मजाले लेख्दाखेरि चाहिँ अब 2 लेख्न बिर्सेर पनि फेरि एन्सर नमिल्न सक्छ है, त्यही भएर फर्मुला आउँदो हुनुपर्छ। अब यो ट्रायङ्गलको एरिया अफ ट्रायङ्गल इक्विलेटरल ट्रायङ्गल भनेर √3/4 भयो। रफली म क्यालकुलेसन गरिदिन्छु। sin 60 भनेको √3/2, अब ए भनेको त 1 भयो, हामीले मानेको छौँ, र एस भनेको 3/2 भयो, सेमी 3/2 भयो। अब यहाँ √3 तिमीहरूले क्यालकुलेटरबाटै सल्भ गर, अथवा यति गरे नि √3 3 भयो, मुनिको 3 चाहिँ काटिन्छ, यो 3 काटिन्छ, हाम्रो 1/2 आयो यहाँबाट। अब यहाँ हामी क्वेसनमा 60 राखेर चेक गर्ने। यो 60 राख्दा यो 30 हुन्छ, यो पनि 30 हुन्छ, यो पनि 30 हुन्छ। cos 30 भनेको कति हो, √3/2, √3/2 को होल स्क्वायर गर्दा 3/4 आउँछ, र तिनटै एउटै छ भने चाहिँ इन्टु 3 गर्न मिल्छ, हामीले भन्छ 9/4 आयो एन्सर क्वेसनको। अब एन्सरमा यो भनेको त हाम्रो 1/2 छ, यो राख्दाखेरि आउँदैन एन्सर, 1 + 1/2 गरेर 3/2 भयो, यो हुन सकेन। बीबाट r इक्वल टु 1/2, 2 × 2 गर्दा 4 भयो होइन, 2 + 1/4 इक्वल टु 9/4, यो एन्सर भयो। अब अरू हामीले किन चेक गर्नु पऱ्यो भने कि यसको स्ट्रक्चर सबैको स्ट्रक्चर डिफ्रेन्ट छ भने चाहिँ डिफ्रेन्ट एन्सर आउँछ भने चाहिँ अरू चेक गरिरहनु परेन, बुझ्यो नि। र अर्को छ cos a/2 cos b/2, यस्तो स्ट्रक्चरमा छ होइन। अब हामीलाई चाहिँ यो के को भ्यालु फाइन्ड गर भनेको छ। अब तिमीहरू कुन टाइपले गर्छौ त, एकचोटि आफै गर। हामीले इन्टरचेन्ज गर्न मिल्छ त, यो ए र बी मिल्छ कि मिल्दैन, मिल्छ कि मिल्दैन, मिल्दैन नि, कसरी मिल्छ त यार। ए र बी इन्टरचेन्ज गर्दै भने त यो sin b/2 हुन्छ र cos b/2 हुन्छ, cos a/2 हुन्छ, यो र यो त हाम्रो कम्पेयरै गर्न मिलेन नि, एउटा साइन आयो एउटा cos आइदियो एकको ठाउँमा, कम्पेयर गर्न मिलेन भने चाहिँ अब क्वेसनै कम्पेयर गर्न सकेनौँ भने एन्सर कसरी कम्पेयर गर्ने हो भनेपछि अब हामी हाफ एङ्गलको फर्मुला त थाहा हो, यति बेला चाहिँ अब हाम्रो फर्मुला युज हुन्छ, अथवा तपाईँले अप्सन इलिमिनेसन गर्नै सक्नुहुन्थ्यो होइन। अप्सन कसरी इलिमिनेसन गर्ने भन्दाखेरि अब सिधै हो, इक्विलेटरल ट्रायङ्गल ए इक्वल टु बी इक्वल टु सी इक्वल टु 1 र 60 राख्ने, 60 डिग्री। अब यहाँ 60 राख्दाखेरि sin 30 cos 30 1/2 इन्टु √3/2 भयो, इक्वल टु यो र यो क्यान्सल हुन्छ, इक्वल भएपछि सी क्यान्सल हुन्छ, यो 1/2 के आयो, र के राख्दाखेरि यो गर्दाखेरि √3/2 आउनु पऱ्यो। अप्सनबाट चेक गर्दाखेरि अप्सन ए र हाम्रो अप्सन डी चाहिँ मिल्न जान्छ, अरू दुईवटा अप्सन इलिमिनेट भयो। अब धेरै जसो फङ्सनमा चाहिँ अब तपाईँको लेफ्ट ह्यान्ड साइडमा ए र बी छ भने होइन, ए र बी छ, लेफ्ट ह्यान्ड साइडमा ए र बी को फङ्सन छ भने अब हाम्रो एन्सरमा चाहिँ अब धेरै जस्तो, सबैमा नभनौँ धेरैमा चाहिँ सी हुन्छ क्या। क्वेसनमा ए बी छ भने एन्सरमा सी हुन्छ क्या, त्यो धेरै जसोमा, म्याक्सिमममा, मैले सबैमा चाहिँ भनिनँ होइन, प्रोबेबिलिटी धेरै हुन्छ भनौँ डीमा, र यसको एन्सर पनि डी नै हो। अथवा तपाईँले हाफ एङ्गलबाट पनि सजिलै गर्न सक्नुहुन्थ्यो, यति बेला चाहिँ अब फर्मुला लाउने, हाफ एङ्गलबाट गयो भने चाहिँ अलिक सजिलो हुन्छ। अब यहाँ के भन्छ, रुट इन भन्ने बित्तिकै दुईवटा ब्याटर छ, दुईवटा ब्याटर भन्ने बित्तिकै अब डाइमेन्सन मिलाउने, एक्सचेन्ज गर्दा पनि भ्यालु चेन्ज हुनु भएन भने चाहिँ बी र एस माइनस सी बाई बिसी भयो, इन्टु कस भनेको ओ भन्ने बित्तिकै आउट भयो, एस आयो डाइमेन्सन मिलाउनुको लागि, अनि बी भयो बाई बिसी भयो। अब ए प्लस बी सी बाई, अब ए प्लस सी बी प्लस सी आउने बित्तिकै तपाईँले सेमी पेरिमिटरमा चेन्ज गर्न सक्नुहुन्छ। ए प्लस बी प्लस सी बाई 2 भनेको एस छ भने
ए प्लस सी भनेको 2s माइनस बी माइनस बी भयो डिभाइड बाई 2c इन्टु के भयो गर्दाखेरि हाम्रो कति आउने भयो त बिसी सरी यो एसी रह है मुनि सी आयो रुट अन्डर एबी आयो अब जति एस माइनस बी आयो अब यहाँ 2 कमन लियो भने एस माइनस बी बाई सी हुन्छ इन्टु के हुन्छ के गरेको भन्दा 2 कमन लिएको अनि यो 2 र 2 काटिदिएको अब रुट अन्डर एस माइनस सी र एस भयो अब एस माइनस सी यो काटिदियो अब एस माइनस सी बाई एबी भयो इक्वल टु के भयो अब यो भनेको त कस हाफ एङ्गलको फर्मुला हो कस सी बाई 2 को फर्मुला हो यसरी हामीले ठ्याक्कै एन्सर निकाल्न सक्छौँ फर्मुला युज गरेर सक्यो अब अर्को टाइपको क्वेसन कस्तो हुन्छ अब कुनै सिरिजमा दिएको हुन्छ अनि त्यसको कन्स्टिट्युएन्ट एङ्गल अथवा साइड चाहिँ कुन सिरिजमा हुन्छ भनेर सोधेको हुन्छ अब यसको लागि तपाईँले अब भ्यालु राखेर गर्न थाल्नुभयो भने त तपाईँको दिन रात एक हुन्छ अथवा 5 मिनट लाग्छ 10 मिनट लाग्छ अनि 5-10 मिनट एउटैलाई क्वेसनलाई दियो भने त काम भएन अब अहिले यो क्वेसनमा चाहिँ एपी हुन्छ हैन अब कहिलेकाहीँ एचपी हुनसक्छ भने चाहिँ अब ए पनि चेक गर्नु पऱ्यो बी पनि चेक गर्नु पऱ्यो लास्टमा हामी सीमा आउँछौँ भनेपछि त्यसरी चेक गर्दा चाहिँ अलि लेन्दी हुने अब यस्तो आछ भने चाहिँ अब सिधै फर्मुला लगाइदिनुहोस् अब कट ए बाई 2 भनेको कति हुन्छ एपीमा छ भने चाहिँ अब मुनि ट्रायङ्गल युज गर्ने किनकि एपीमा त 4 6 8 छ नि यो एपीमा छ भने हामीले 2 3 4 पनि एपीमा छ भन्न मिल्छ डिभाइड बाई 2 गरेको अथवा यो 2 काटे पनि हाम्रो एपीमै रहन्छ त्यही भएर हामी मुनिपट्टि चाहिँ काट्न मिल्ने टर्म र सबैको कमन हुने टर्म लिन्छौँ र कटको फर्मुला के थियो अगाडि हेरौँ है त कट ए बाई 2 को फर्मुला ठ्याक्कै यसको अपोजिट भयो यसको अपोजिट tan यसको अपोजिट हुन्छ नि त कट भन्ने बित्तिकै एस माइनस ए बाई ट्रायङ्गल भयो यो एस माइनस बी बाई ट्रायङ्गल भयो र यो एस माइनस सी बाई ट्रायङ्गल भयो अब हामीले ट्रायङ्गल काट्न मिल्छौँ हैन अब तपाईँले यसलाई 2 ले मल्टिप्लाई गरिदिनु भयो यो टर्मलाई 2 ले मल्टिप्लाई गरिदिनु यो टर्म आउँछ यो पनि एपीमै छ भने चाहिँ हामीले एस पनि काट्न मिल्छौँ मल्टिप्लाई गर्दा पनि यो एपीमै रहन्छ अब एस माइनस ए एस माइनस बी र एस माइनस सी आयो अब हामीले माइनस एसलाई चाहिँ सबैतिर अथवा माइनस एसले सबै ठाउँमा जोड दिने मिलिहाल्छ नि अब यसलाई हामीले 1 ले जोड दिउँ भने पनि त यो 5 हुन्छ यो 7 हुन्छ यो 9 हुन्छ यो एपीमै रहन्छ त्यही भएर यो इफेक्ट हुँदैन अनि चाहिँ यो एस काट्न मिल्छ एस र एस काट्न मिल्छ माइनस ए कमा माइनस बी कमा माइनस सी आयो यो एपीमै छ अर्को अब यो -2 -3 -4 2 कमा 3 कमा 4 एपीमा छ भने -2 -3 -4 पनि एपीमै त हुन्छ भने चाहिँ यो माइनस पनि काट्न मिल्छ हामीले एबीसी एपीमा छ भन्ने यतिकै थाहा भयो हामीलाई बुझ्यो हैन त अब कहिलेकाहीँ चाहिँ अब 1/a 1/b 1/c एपीमा यसरी सल्भ गरेर एपीमा आइदियो भने अब हामीले एचपी लाउनु पर्ने हुन्छ र यसरी गर्दा चाहिँ तपाईलाई अलि सेभ हुन्छ टाइम अथवा हैन कटको त अब अलि गाह्रै हुन्छ अरु भ्यालु राखेर गर्दा चाहिँ अलि गाह्रो हुन्छ ठीक छ नि त अब अर्को क्वेशन लिउँ अब केही आएन भने त अब भ्यालु राखेरै गर्नु पर्यो हैन अरु उपाय भन त्यसको लागि चाहिँ अब लास्टमा टाइम छुट्याउनुस् सबै सकिसकेपछि चाहिँ नआएको क्वेशन चाहिँ लास्टमा गर्नुस् एउटा टिप पनि भयो तपाईलाई र इफ a, b, c in AP then 3a/c र tan c/2 र यो क्वेशन सल्भ गरेर देखाउनुस् हैन मैले सिकाएकैबाट ट्रिकबाटै सल्भ हुन्छ मैले हिन्ट पनि दिए ट्रिकबाट सल्भ हुन्छ यो ट्रिकबाट सल्भ गर्नुस् यसरी ल्याङल्याङ गर्नु पर्दैन तपाईलाई एउटा हिन्ट दिए ल यसरी गर्न चाहनुहुन्छ नि एकचोटी ट्राई गर्नुस् हैन त्यसरी नै सल्भ हुन त हुन्छ अब अझ सजिलो तरिकाले हेर्ने बित्तिकै
सल्भ गर्नुस् र म सल्भ गरिदिन्छु है त। एकदम इजी छ यो। अब हामीले इन्टरचेन्ज भन्नेको एप्लिकेसन जता पनि आउँछ भनिसकेँ त मैले होइन। फर्मुला अब यो फर्मुला छ भने इन्टरचेन्ज गर्दा पनि यो चेन्ज हुनु भएन। अब यहाँ यसो हेर्ने बित्तिकै हामीले ए र सीको त भ्यालु चेन्ज गर्न मिल्छ कि मिल्दैन? अफकोर्स मिल्छ। भनेपछि चेन्ज गर्दा पनि ए र सीको भ्यालु यो चेन्ज गर्दा पनि हाम्रो के हुन्छ, tan c/2 हुन्छ र डट tan a/2 हुन्छ, यो 3 हुन्छ। यो भन्नु र यो भन्नु एउटै हुन जान्छ भने चाहिँ हाम्रो एन्सरमा पनि ए र सीको भ्यालु चेन्ज गर्दा चाहिँ त्यो डिफ्रेन्ट हुनु भएन भने चाहिँ अब यहाँ ए र सीको भ्यालु चेन्ज गर्दा अब यो sin c/2 हुन्छ, यो मिल्दैन। sin c/2 इक्वल टु sin a/2 त हुन सक्दैन, त्यही भएर यो भएन, यो पनि भएन। अब अप्सनमा चाहिँ अब इन्डिपेन्डेन्ट अफ एसी हुनुपर्छ यसो हेर्दाखेरि होइन। अब यो पनि इन्डिपेन्डेन्ट अफ एसी छ, यो पनि इन्डिपेन्डेन्ट अफ एसी छ भने चाहिँ यो दुईटामा अब एउटा हुन्छ, यो फिक्स कुरा हो। अब माइनस छ एउटा प्लस छ। अब यसो सोच्ने हाम्रो एन्सर माइनसमा हुनसक्छ त। अब ए प्लस बी प्लस सीको भ्यालु त जहिले पाइ हुन्छ होइन, ठिक छ नि। तपाईँले जतिसुकै अब ए को भ्यालु होइन 179 नै लिनुहोस्, अब त्यसलाई डिभाइड बाई 2 गर्दाखेरि त जुनसुकै पनि लेस देन 180 भयो होइन। त्यसलाई डिभाइड बाई 2 गऱ्यो भने त यो लेस देन 90 नै हुन्छ। यसलाई डिभाइड बाई 2 गऱ्यो भने यो त लेस देन 90 नै हुन्छ। र 10 को भ्यालु कति बेला नेगेटिभ हुने हो त? 90 भन्दा बढी भइदियो भने, अथवा सेकेन्ड क्वाड्रेन्टमा चाहिँ यो नेगेटिभ हुन्छ। हाम्रो त अब फर्स्ट क्वाड्रेन्टमै आइरहेछ दुईटैको भ्यालु, ठिक छ भने चाहिँ यो नेगेटिभ हुन सकेन। अप्सन सी भयो एन्सर। अथवा तपाईँले के पनि गर्न सक्नुहुन्थ्यो, 30 डिग्री 60 डिग्री र 90 डिग्री राखेर चाहिँ तपाईँले गर्न सक्नुहुन्थ्यो। यसरी त मिल्दैन होला, यसरी नराखौँ होइन। अथवा त एपीमा आउने बित्तिकै 345 राख्न मिल्छ साइड। 345 एउटा फेमस छ नि त, यो राइट एङ्गल ट्रायङ्गल 345 हुन्छ नि, एउटा फेमस 345। र यसको एङ्गल आफै निकाल्ने, एङ्गल ए निकाल्ने, एङ्गल बी निकाल्ने, त्यसपछि tan a/2 र tan c/2 राखेर गर्न मिल्छ। अनि खतरा गरी बुझाइदिन्छ त। यो 3 भयो, यो 4 भयो, यो 5 भयो नि त। यो ए छ, यो बी छ, जुन चाहिँ हामीलाई क्वेसनमा दिएको छैन। एसी हामीलाई क्वेसनमा दिएको छ भने चाहिँ अब बी छैन भने चाहिँ हामी बीलाई चाहिँ राइट एङ्गल मानिदिने। हाम्रो क्वेसनमा चाहिँ जे युनिक जस्तो छ त्यसलाई चाहिँ हामी राइट एङ्गल मानिदिन्छौँ क्या। भनेको अब बीलाई चाहिँ हामी राइट एङ्गल मान्ने। यो ए भयो, यो सी भयो, यो एसी ए जता राख्ने भयो। अब यहाँबाट ए को भ्यालु राख्ने, यहाँबाट सी को भ्यालु र ए को भ्यालु कति आउँछ? यहाँ ए को भ्यालु जस्तै 57 त्यस्तै आउँछ होइन। सपोज 57 र सी को भ्यालु हाम्रो कति आयो? 33 जति आयो ल, सपोज गरेको मैले, यसकै नजिक आउँछ। र यही भ्यालु हाम्रो फेरि यसो गर्ने क्यालकुलेटरमा tan हाल्ने। अनि सपोज मेरो भ्यालु अगाडि 3 पनि छ होइन, 3 छ, tan a छ, a बाई a भन्ने बित्तिकै हाम्रो अघि कति निकालेको छ? a 57 र 32 छ, ए र बी। अब tan 57/2 इन्टु tan 37/2 33/2। र यस्तै नजिक अब हामीले एक्ज्याक्ट भ्यालु राख्यो भने चाहिँ अब ठ्याक्कै आउँछ एक्ज्याक्ट। अब यो 53 त्यस्तै केही हुन्छ होइन। त्यसरी एक्ज्याक्ट राख्यो भने चाहिँ अब तिमीहरू आफै एकचोटि राखेर चेक गर, त्यो मिल्छ। र हाम्रो सेसन चाहिँ यहीँ सकिन्छ। प्रपर्टी अफ ट्रायङ्गलको अलमोस्ट मैले सबै क्वेसन चाहिँ गरिदिइसकेको छु। र तपाईँले के डिफ्रेन्ट पाउनुभयो? एउटा इन्टरचेन्जिङ भ्यालुवाला डिफ्रेन्ट पाउनुभयो, डाइमेन्सनिङ, यो चाहिँ अलिक इम्पोर्टेन्ट।
यो मैले आफै बनाएको ट्रिक। यो अलि इम्पोर्टेन्ट र यो धेरै अप्सन इलिमिनेट गर्न सजिलो हुन्छ। यो त्यसरी हामीले समराइज गरेर फर्मुला नै पढ्नु पर्दो रहेछ भन्ने पनि थाहा भयो। र फर्मुला सिम्पल मेमोराइज गर्ने ट्रिक पनि लियौँ। र कस्तो लाग्यो तपाईँलाई भिडियो लाइक गरिदिनुहोस् र कमेन्ट गर्न नबिर्सिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अहिले धेरैजनाले सब्सक्राइब गर्नुभएको त्यो पनि राम्रो छ। अनि मैले फेसबुकमा चाहिँ ग्रुप बनाइदिएको छु सबैको लागि। ग्रुप छ हाम्रो आइ इन्ट्रान्स गाइड 2078 भन्ने, त्यो म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसमा जोइन हुनुहोस् र म छुट्टै ग्रुप बनाइदिन्छु होइन, तपाईँहरूलाई अलि सजिलो होस् भनेर। र हाम्रो सेसन इन्ड हुन्छ र मैले आफ्नो पेन पनि डाउन गरिसकेँ। र स्टे सेफ गाइज, र जोडका साथ मेहनत गर्नुहोस् र तपाईँहरूले सक्नुहुन्छ भन्ने मलाई कुरा थाहा छ। थ्याङ्क यू फर वाचिङ। गुड लक।